रात गए र बात गई न यहाँ, रात गए र बात गई न यहाँ, साधु भएर भक्ति भइन्न यहाँ, साधु भएर भक्ति भइन्न यहाँ। तिमीलाई लाग्छ यो सब झुटो हो दाजु, तिमीलाई लाग्छ यो सब झुटो हो, तर आफ्नै जीवन गएर विनाश भइन्न यहाँ, आफ्नै जीवन गएर विनाश भइन्न यहाँ। हिजोसम्म म एक्लै थिएँ र रात बितेर जान्थ्यो, हिजोसम्म म एक्लै थिएँ र रात बितेर जान्थ्यो, आज रात एक्लै छ र म बितेर गएँ। चराको उडान सँगसँगै, चराको उडान सँगसँगै प्रभात गइन्न यहाँ, चराको उडान सँगसँगै प्रभात गइन्न यहाँ, दियोको तेल सँगसँगै झुठो मायाको खेल गइन्न यहाँ, दियोको तेल सँगसँगै झुठो मायाको खेल गइन्न यहाँ। फेरि एउटा बोलाउँदैमा मायाको झेल पनि गइन्न यहाँ, एउटाको विनाश सँगसँगै, एउटाको विनाश सँगसँगै प्रकृतिको नयाँपनको खेल सकिन्न यहाँ, प्रकृतिको नयाँपनको खेल सकिन्न यहाँ। यहाँ सर्वस्व गएर पनि प्रभाव गइन्न यहाँ, सर्वस्व गएर पनि प्रभाव गइन्न यहाँ, यहाँ जस्तो सुकै धनाट्यसँग पनि, यहाँ जस्तो सुकै धनाट्यसँग पनि धन गइन्न यहाँ, संसार जित्ने सिकन्दरसँग पनि सिक्को गइन्न।